म खुसी छु भनेर छ म खुसी छु थाहा छैन तर रमाउन हुल खोज्ने म अहिले आफैमा घुलमिल भइसकेछु कहिलेकाहीँ त लाग्छ सासले साथ छोडे पनि बाँच्दिन्छु होला हाँस्दिन्छु होला नाच्दिन्छु होला कहिलेकाहीँ त लाग्छ सासले साथ छोडे पनि बाँच्दिन्छु होला हाँस्दिन्छु होला नाच्दिन्छु होला पहिला सानो सानो कुरामा रुने म पहिला सानो सानो कुरामा रुने म किन हो खै आजकल रुँदा रुँदै त्यसै हाँस्दिन्छु म तनाव तनाव खासै छैन यसो कहिलेकाहीँ धड्कन त्यसै बढिदिन्छ निन्द्रा गायब छ भोक अर्कै देशतिर भिजा अप्लाई गरेर गए जस्तो छ भेट्न नि आउँदैन किन हो खै आजकल त भोक अर्कै देशतिर भिजा अप्लाई गरेर गए जस्तो छ भेट्न नि आउँदैन किन हो खै आजकल त तिमीहरूलाई लाग्छ म एक्लो छु तिमीहरूलाई लाग्छ म एक्लो छु नै छैन छँदै छैन सधैँ मेरै साथमा हुन्छ मेरो छाया अब कुरा गरौँ मायाको के को कमी छ र मलाई जाबो माया सधैँ मैसँग अनि धेरै नै माया गर्छ मलाई यो मेरो दुःख र आँसुले कहिल्यै साथ छोड्दैन अब भन तिमी धेरै खुसी कि म अब भन तिमी धेरै खुसी कि म अरूहरूको जिन्दगी त मलाई तनावग्रस्त लाग्छ मेरो जिन्दगी हेर न कति मोज छ न आज किन केही नखाएको केही खाऊ नत्र बिरामी पर्छ सुत्नु पर्दैन कति रुइरा टेन्सन नलिऊ सुत भन्दै गाली गर्ने कोही छ यस्ता टेन्सन सेन्सन आँसु सासु है यिनीहरू त मेरो सबैभन्दा प्रिय मित्र हुन् यिनीहरूले नै साथ छोडे भने त थट कल्पना गर्न नै गाह्रो छ हो दुनियाँ स्वार्थी छ भन्थे नरहेछ साला दुनियाँ पागल रहेछ के न पाउँछु भनेर कुद्छौ नि यसो कहिलेकाहीँ पशुपतितिर नि धाउने गर तिम्रो गन्तव्य कहाँसम्म हो भनेर थाहा हुन्छ तिम्रो गन्तव्य कहाँसम्म हो भनेर थाहा हुन्छ यति धेरै सङ्घर्ष गर्छौँ अनि तनाव किन लिन्छौँ होला है हामी के नै लिएर जानु छ र आखिर के नै लिएर जानु छ र आखिर जाने बेला एक सरो लुगा त च्यातेर फालिदिन्छन् रित्तै आएको रित्तै नजानु छ आखिर रित्तै आएको रित्तै नजानु छ आखिर हस् अर्को चाहिँ एउटा नयाँ छ हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राबो क्याफे एन्ड बारमा अनि यो चाहिँ नयाँ हो रहर अनि कहर भनेर छ यो चाहिँ यसरी सुरु हुन्छ रहर अनि कहर यसरी सुरु हुन्छ बरु कुलतबाट छुट्न सजिलो होला तर कसैसँगको लतबाट छुट्न गाह्रो रहेछ बरु कुलतबाट छुट्न सजिलो होला तर कसैसँगको लतबाट छुट्न गाह्रो रहेछ एकचोटि छरपष्ट भएपछि फेरि जुट्न गाह्रो रहेछ एकचोटि छरपष्ट भएपछि फेरि जुट्न गाह्रो रहेछ अरूलाई सम्हाल्न सजिलो रहेछ तर आफै सम्हालिन गाह्रो रहेछ सायद यो पिँढीको माया यस्तै हुने रहेछ जीवन अनि जवानीमै सकिने रहेछ जीवन अनि जवानीमै सकिने रहेछ बरु कुलतबाट छुट्न सजिलो होला तर कसैसँगको लतबाट छुट्न गाह्रो रहेछ एकचोटि छरपष्ट भएपछि फेरि जुट्न गाह्रो रहेछ नराम्रैसँग पछारिएपछि फेरि उठ्न गाह्रो रहेछ आवश्यकताभन्दा बढी भए ओखति नै त जहर हुन्छ भन्छन् आवश्यकताभन्दा बढी भए ओखति नै त जहर हुन्छ भन्छन् माया पनि त्यस्तै रहेछ सायद आवश्यकताभन्दा बढी भए एउटालाई रहर अनि अर्कोलाई कहर हुने रहेछ आवश्यकताभन्दा बढी भए एउटालाई रहर अनि अर्कोलाई कहर हुने रहेछ सब्जी मन्डीको तरकारी भए सायद जोखेर तौलिएर नापेर अड्कल गरेर आफूलाई मुनाफासहित राखेर दिन्थे होला सब्जी मन्डीको तरकारी भए सायद जोखेर तौलिएर नापेर अड्कल गरेर आफूलाई मुनाफासहित राखेर दिन्थे होला अफसोस मेरो माया बर्खाको झरी भइदिएछ मैले त बिर्सिएछु सिमसिमे पानीमा मात्रै हो मान्छेलाई रुच्न मनपर्ने सिमसिमे पानीमा मात्रै हो मान्छेलाई रुच्न मनपर्ने तर जब बेजोड साथ दर्किन्छ तब मान्छेले कि छत कि छाता खोज्छ जब बेजोड साथ दर्किन्छ तब मान्छेले कि छत कि छाता खोज्ने रहेछ एकचोटि छरपष्ट भएपछि फेरि जुट्न गाह्रो रहेछ नराम्रैसँग पछारिएपछि फेरि उठ्न गाह्रो रहेछ आवश्यकताभन्दा बढी भए ओखति नै त जहर हुन्छ भन्छन् माया पनि त्यस्तै रहेछ सायद आवश्यकताभन्दा बढी भए एउटालाई रहर अनि अर्कोलाई कहर हुने रहेछ आवश्यकताभन्दा बढी भए एउटालाई रहर अनि अर्कोलाई कहर हुने रहेछ थ्याङ्क यू हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राबो क्याफे एन्ड बारमा